मतगणना विषय लिएर फेरि तपाईहरुको समक्षमा उपस्थित भइसकेकी छु र फिलहाल कर्सियङमा मतगणना सकिसकेको छ र कर्सियङमा 15 वटा समष्टिहरु रहेको थियो भने कर्सियङमा भागो प्रमुखको सीट 11 वटा भइसकेको छ जितेको छ है तृणमूल कांग्रेसले 3 वटा र हाम्रो पार्टीले एउटा सीट जित्न सक्षम बनेको छ र खरसाङको रिजल्ट यस प्रकार रहेको छ है र 18 नम्बर समष्टिबाट सुनादा पचिङ समष्टिबाट अनुज थापा भागो प्रमुख र 19 नम्बर समष्टिबाट तकदाह ग्लेनमन समष्टि सन्नी तामाङ हाम्रो पार्टी र 20 नम्बर समष्टिबाट तकलिङ पेसोक समष्टिबाट मणि प्रसाद राई भागो प्रमो र 21 नम्बर समष्टिबाट तकदाह टिस्टाबेली डेन्डुप पाखरिन भागो प्रमो र 22 नम्बर समष्टिबाट मङ्पु लाब्दा समष्टिबाट रतन थापा भागो प्रमो र 23 बाट सियोक गोपाल धारा ओकाइटी समष्टिबाट ध्रुव बमजन तृणमूल कंग्रेस र 34 नम्बर समष्टि मिरिक थर्बु दुर्पिनबाट मिलेश राई तृणमूल कंग्रेस र 25 सौरिनी समष्टिबाट अरुण सिन्जी भागो प्रमो र 26 नम्बर सुकुना पानीघट्टा परेश कुमार तिर्की तृणमूल कंग्रेस र 27 नम्बर समष्टि टुङ सन्त मेरिज समष्टिबाट नुरी शेर्पा भागो प्रमो र 28 खरसाङ देउराली समष्टिबाट श्याम शेर्पा भागो प्रमो र 29 नम्बर खरसाङ गिद्धे पहाड़ समष्टिबाट अनित थापा भागो प्रमो अध्यक्ष अनित थापा र 30 नम्बर समष्टि पंखाबारी अम्बटेल लङभ्यू समष्टिबाट कल्पना प्रधान भागो प्रमो र 31 नम्बर समष्टि तीनधारे महानदीबाट नवराज छेत्री भागो प्रमो र 32 नम्बर सिटोङ लाटपञ्चर समष्टिबाट अनित थापा भागो प्रमो अध्यक्ष अनित थापा दुईटा समष्टिबाट उठ्नु भएको थियो र उहाँले दुईटै समष्टिबाट जित हासिल गरिसक्नु भएको छ र यो चाहिँ थियो कर्सियङको अपडेट है कर्सियङमा 15 वटा समष्टिहरूमा भागो प्रमोले नै आफ्नो झण्डा गाड्न सक्षम बनेको छ भने जीटीए क्षेत्रमा जम्मा जम्मी जुन जति पनि यो जीटीए इलेक्सन भयो यसमा 45 वटा समष्टिहरू रहेको थियो र 45 वटा समष्टिको अपडेट म कहाँ छ है र म तपाईँलाई सुनाउन गइरहेकी छु भागो प्रमोले 20 वटा सीट जित्न सक्षम बनेको छ है अनि निर्दलीय इन्डिपेन्डेन्ट क्यान्डिडेटले 5 वटा सीट जित्न सक्षम बनेको छ र हाम्रो पार्टीले 7 वटा सीट जित्न सक्षम बनेको छ भने तृणमूल कंग्रेसले 5 वटा सीट जित्न सक्षम बनेको छ र यो चाहिँ थियो लेटेस्ट अपडेट है र जुन चाहिँ 45 वटा समष्टिहरू मध्ये भागो प्रमोको जित निश्चित भएको छ र तपाईँहरूलाई म विस्तृत रूपमा सबैको नाम पढेर सुनाउँदैछु आफ्नो समष्टि अनि उम्मेद्वारको नाम र नोर्देन शेर्पा रिम्बिक लोदोमा यो चाहिँ भयो भागो प्रमो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नोर्देन शेर्पा रिम्बिक लोदोमाबाट र अनुज थापा सुनदाबाट अरुण सिन्ची सौरिनीबाट मणिकुमार राई तक्लिङ पेसोकबाट सतीश पोखरेल रेलिङ कैजलीबाट डेन्डुप पाखरिन तकदाह टिस्टाभेलीबाट दवा तेन्जी अलगाराबाट सिनोरा नाम्चु छिबो टासिडिङबाट रतन थापा मङ्पुबाट र अनित थापा खरसाङबाट योगेन्द्र प्रधान लेबुङ बदमतामबाट हेमन्त राई रेली समथारबाट कमल सुब्बा पेदोङ समष्टिबाट अमर छेत्री कुमाई सामसिङबाट सन्दीप छेत्री मारेबुङ तुङसुङबाट सञ्चवीर सुब्बा निवोङ गिद्दाब्लिङबाट लाग्पा नाङ्बे भोटिया रोङ्गो तादे तोङदाबाट उदय देवान सुकिया माने भन्ज्याङबाट रतन थापा गुर्वथानबाट राजेश चौहान रङ्बुल समष्टिबाट र यो चाहिँ थियो भागो प्रमोको 20 वटा सीट जसले जित्न सक्षम बनेको थियो है र निर्दलीय प्रार्थीहरू चाहिँ यस प्रकार रहेको छ पालदेन तामाङ पुदुङ सिन्देबुङबाट र विकास राई होम्स भालुखोपबाट सूरज राई टकबरबाट कुमार शर्मा लाभा लिङ्सेबाट बिरे राई
मनसुक रम्फूबाट र उसै गरी हाम्रो पार्टीले सातवटा सीट जित्न सक्षम बनेको छ र यसै गरी नाम अजय एडवर्ड सदर थ्री हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्ड सदर थ्रीबाट अनि दुई नम्बर समष्टिबाट रोबर्ट छेत्री सदर दुई र तीन नम्बर समष्टिबाट प्रीतम सुब्बा सदर एक र चार नम्बर समष्टिबाट भूपेन्द्र छेत्री गोख बिजनबारी र पाँच नम्बर समष्टिबाट जितेन राई पान्दम फुपसिरिङबाट र छ नम्बर समष्टि सन्नी तामाङ तकदाहा ग्लेनबन समष्टिबाट र सात नम्बर समष्टिबाट प्रभाकर ब्लोन घुम जोरबुङ्लो है र उसै गरी तृणमूल कंग्रेसको यस प्रकार रहेको छ पाँचवटा सीट र विनय तामाङ डाली ब्लुमफिल्ड ऋषिहाट समष्टिबाट सुमन गुरूङ बोङ दुर्पिनबाट र ध्रुव बमजन सियोक ओकाइटीबाट हुनुहुन्छ र मिलेश राई मिरिक थर्बुबाट र प्रणेश तिर्की सुकना पानीघट्टाबाट त दर्शकवृन्द यो चाहिँ थियो अहिलेसम्म जीटीए क्षेत्र जीटीए भरिको है 45 समष्टिको यो अपडेट र यो अपडेट फेरि लिएर तपाईँहरूको समक्षमा फाइनल अपडेट लिएर तपाईँहरूको समक्षमा उपस्थित हुने नै छु हेर्दै गर्नुहोस् दार्जिलिङ टेलिभिजन।